त्रिभुवन विश्वविद्यालय टियु क्रिकेट मैदानको बहुचर्चित स्तरोन्नति परियोजना अन्तिम चरणमा पुगेको छ। प्यारापिट निर्माण धमाधम भइरहेको भए पनि फ्लड लाइट जडानको काम भने अपेक्षित गतिमा अगाडि बढ्न सकेको छैन। मैदान निर्माणको जिम्मा लिएको कम्पनी अहिले दैनिक 2 लाख रुपियाँ हर्जना तिरेर काम गरिरहेको भए पनि फ्लड लाइटको काम अझै अन्यलमै छ। यो परियोजना राष्ट्रिय गौरवको आयोजना मध्येमा पर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै प्रत्यक्ष निगरानीमा अघि बढाइएको यस कार्यको मूल समय सीमा गत वैशाख 24 गते नै समाप्त भएको थियो। तर निर्माण कम्पनीले तोकिएको समयमै काम सम्पन्न गर्न नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार बोलाएर थप 2 महिनाको समय सीमा दिएका थिए। असार 30 गते भित्र सक्ने निर्देशन सहित समय थोपिएको भए पनि त्यो म्याद पनि सकिएको छ। अहिले कम्पनीले हर्जना तिरेर बाँकी काम गरिरहेको छ। मैदानमा प्यारापिट निर्माणको काम 80% भन्दा बढी सकिएको छ र अन्तिम चरणमा छ। निर्माण कम्पनीको दाबी अनुसार बाँकी काम पनि छिट्टै सकिनेछ। मैदानको वर्तमान अवस्थाले पनि दर्शाउँछ कि प्यारापिटको काम सन्तोषजनक छ, तर फ्लड लाइट निर्माणको काम भने अहिलेसम्म ठिक उल्टो अवस्थामा छ। फ्लड लाइट निर्माणका कर्मचारीहरूको भनाइमा 50% काम मात्र सम्पन्न भएको छ। 6वटा फ्लड लाइट पोलका लागि बेसमेन्ट तयार भइसकेको छ। त्यसैगरी 3वटा हाइमास्ट पोल मैदानमा आइसकेका छन्, तर बाँकी 3वटा पोलको अवस्थाबारे स्पष्टता छैन। निर्माण कम्पनीका अनुसार सामग्री आएपछिको 1 साताभित्र सबै पोल जडान गरिनेछ। फ्लड लाइट निर्माणमा सबैभन्दा जटिल र समय लाग्ने चरण लाइट जडानको हो। रूपन्देहीको तिलुक्तमामा रहेको निर्माणाधीन ओभर एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा पनि फ्लड लाइट जडान गरिएको थियो, तर त्यसको परीक्षण सफल हुन सकेन। यसबाट सिक्दै टियु क्रिकेट मैदानमा गुणस्तरीय अन्तर्राष्ट्रिय स्तरको फ्लड लाइट जडानको योजना बनाइएको छ। टियु मैदानमा 6 पोलमा कुल 420 वटा लाइट जडान गरिनेछ। प्रत्येक पोलमा 70 वटा लाइट हुनेछन्। सम्झौता अनुसार यी लाइटहरू युरोपियन स्ट्यान्डर्डका हुनुपर्ने र बेलायती, इटली वा अमेरिकाका कम्पनीबाट खरिद गरिनुपर्ने प्रावधान छ। निर्माण कम्पनीले इटलीबाट लाइट ल्याउने दावी गरे पनि अहिलेसम्म कुन देशबाट खरिद गर्ने भन्ने बारेमा स्पष्टता छैन। फ्लड लाइट निर्माणको काम ढिलो हुनुका कारणबारे निर्माण कम्पनी ईश्वरी जोइन्ट भेन्चर र संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय सानो गौचरण दुवै मौन देखिएका छन्। यही मौनताले लाइट खरिदमा अनियमितता र चलखेल भइरहेको आशंका थप बलियो बनाएको छ। सम्बन्धित निकायले ठेक्का सम्झौतामा तोकिएको युरोपियन स्ट्यान्डर्डको पालना नगरी आन्तरिक सेटिङ मार्फत चीनबाट लाइट खरिद गरेर स्थलमार्ग हुँदै भारत मार्फत नेपाल ल्याउने तयारी भइरहेको आरोप पनि लगाइएको छ। न्युज नेपालले हालै फ्लड लाइट जडानमा सेटिङको जालो समय सकियो, ठेकेदारले टेरिन सरकार शीर्षकमा समाचार प्रकाशित गर्दै ठूलो जालझेल र बिचौलियाको संलग्नता नै ढिलाइको मुख्य कारण भएको दावी गरेको छ। 2 महिना अघि नै बेसमेन्ट तयार भइसकेको, 3वटा हाई मास्ट पोल मैदानमा ल्याइसकेको र अन्य तयारी पूरा भएको अवस्थामा पनि लाइट किन ल्याइएन भन्ने प्रश्न अझै अनुत्तरित छ। सानो गौचरणका सुपरिन्टेन्डेन्ट इन्जिनियर चक्रवर्ती कण्ठले लाइट खरिदमा चलखेल कपोकल्पित हो भने पनि कुन कम्पनीबाट लाइट ल्याउँदैछ भन्ने प्रश्नमा जवाब दिन सकेनन्। यस मौनताले नै आशंकालाई थप बल पुगेको छ। यो पहिलो पटक होइन। फ्लड लाइटको ठेक्का सम्झौतादेखि नै स्वार्थ समूहको प्रभावको समाचार बाहिरिएका थिए। यति बेला पनि त्यस्तै स्वार्थ समूह हाबी हुँदा काम ढिला भएको निष्कर्षमा पुगेका छन् धेरै पछि। टियु क्रिकेट मैदानको प्यारापिट निर्माण लगभग सकिएको छ र यसतर्फको प्रगति देख्दा आगामी केही समयमै दर्शक दीर्घ तयार हुन देखिन्छ। तर फ्लड लाइट निर्माणमा भइरहेको ढिलाइ, लाइट खरिद प्रक्रियामा देखिएको अस्पष्टता, सम्बन्धित निकायको मौनता र सम्भावित अनियमितताले परियोजनाको विश्वसनीयतामै प्रश्न खडा गरेको छ। यदि समयमा फ्लड लाइट जडान सम्पन्न भएन भने त्यो मैदान अन्तर्राष्ट्रिय स्तरको खेल आयोजना गर्न नसक्ने अवस्थामा पुग्नेछ। अब सरकारवालाले पारदर्शिता, द्रुत कार्यान्वयन र गुणस्तरमा सम्झौता नगरी यो काम पूरा गर्नुपर्ने माग चुलिएको छ। यस विषयमा तपाईलाई केही भन्नु छ भने कमेन्टमा लेख्न नभुल्नुहोला। आजका लागि यो भिडियो यति नै। हामीलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्ने जिम्मा तपाईको।